हेलो फ्रेंड्स, नमस्कार। तपाईं हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईँहरूले केही ग्याजेटहरू भन्नु बस्छौँ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल र आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। र आज भने म तपाईँहरूलाई आइफोन 13 प्रो म्याक्समा प्रयोग हुने आइफोनको केसहरूको अनबक्स गर्न गइरहेको छु। म 3-4 डिजाइनेबल केसहरूको अनबक्स गर्नेछु। त्यो अनबक्स तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो आइफोनलाई सुहाउँदो खालको केस चाहिँ लिन सक्नुहुनेछ, तपाईँको आफ्नो पर्सपेक्टिभको हिसाबले। र तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि कुनै न कुनै एउटा केस डिसाइड गर्नुहुनेछ। यस भिडियोमा म 4-5 प्रकारका केसहरू चाहिँ यहाँ अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि स्टुडियोतर्फ म लिएर जाँदैछु तपाईँहरूलाई। आउनुहोस् ढिला नगरी यसको आइफोन 13 प्रो म्याक्सको यो कभर केसहरू, विभिन्न प्रकारका केसहरू छन् यहाँ। यो 360 डिग्री प्रोटेक्टेड केस हो, यो चाहिँ टेम्परेट ग्लास सहितको यो रबरको केस हो। त्यसै गरी यो चाहिँ प्लास्टिकको केस हो, यसमा तपाईँहरूले बोर्डर चाहिँ निलो र यहाँ लाइन चाहिँ गोल्डन कलरको देख्न सक्नुहुन्छ। यो चाहिँ क्लियर केस हो, यो चाहिँ व्हाइट हो, जस्तो आइफोनको कलर छ त्यो कलर चाहिँ यसले बाहिरबाट देखिन्छ। त्यसै गरी अर्को एउटा छ, यो चाहिँ गोल्डन हो, बोर्डरमा गोल्डन र ब्याक साइडमा चाहिँ ट्रान्सपेरेन्टली यो प्लास्टिकको केस हो। यसै केसहरूको तपाईँहरूलाई मैले अनबक्सिङ गरेर देखाउनेछु। फ्रेन्ड्स, अघि मैले देखाएको कभर केसहरू यिनै हुन्, 1, 2, 3, 4, 5। यो चाहिँ आइफोन 13 प्रो म्याक्सको केसहरू हो। यसलाई म एक एक गरेर आइफोन 13 प्रो म्याक्स, यो मेरो आइफोन 13 प्रो म्याक्स सेरिया ब्लू, यसमा म लगाएर देखाउँछु कस्तो देखिन्छ। हेरौँ, सबैभन्दा पहिले यो उबोनको हेरौँ। यो चाहिँ 360 प्रोटेक्ट हो, यो दुवै तर्फबाट चाहिँ सिसा रहन्छ। यो चाहिँ मैले अहिले आइफोन 13 प्रो म्याक्समा सिसा राखेको हुनाले यो केस चाहिँ अहिले यसमा लाग्दैन। यदि तपाईँले यो सिसा चाहिँ हटाउनुहुन्छ भने यो केस लाग्छ, त्यसैले म यसलाई चाहिँ म पछि सेट गर्नेछु। त्यसै गरी सेकेन्ड रहेको छ यो क्लियर केस। यो क्लियर केस चाहिँ म तपाईँलाई यहाँ खोलेर देखाइहाल्छु। यो भयो, यसमा अब यसरी लगाउनु एकदमै सजिलो छ। यसरी हेर्नुहोस्, लगाइसकेपछि यस्तो देखिन्छ। यो हेर्नुहोस्, यो चाहिँ चारैतिरबाट देखिन्छ। यो चाहिँ ट्रान्सपेरेन्सी प्लास्टिकको केस हो। त्यसै गरी यसलाई मैले हटाएँ, यो भयो। र अर्को केस रहेको छ यो 10 लेनको केसलाई पनि मैले केसबाट यहाँ निकालेँ। र यसलाई चाहिँ यो हो, यसरी यहाँ रहेको छ, यो प्लास्टिकभित्र यसलाई बन्द गरेको छ। यहाँ 13 प्रो म्याक्सको भनेर लेखेको छ। यो चाहिँ हेर्नुहोस् यस्तो छ, यो पछाडिपट्टि ट्रान्सपेरेन्सी, यो साइडमा चाहिँ रबरको छ। यसलाई पनि लगाउन सजिलो छ, यसरी नै लगाउन सकिन्छ। यस चार ठाउँमा प्रेस गरिसकेपछि यो लाग्छ। अब हेर्नुहोस् यसको लुक्स, यसले चाहिँ आइफोनलाई एकदम सेफ राख्न मद्दत गर्छ, किनभने झर्दा पनि यसरी झर्दा पनि कुनै चोटपटक लाग्दैन। यहाँ रबर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सेफ राख्न यो केसले चाहिँ मद्दत गर्छ। अब यसको लुक्स हेर्नुहोस्, तलपट्टि यस्तो देखिन्छ, माथिपट्टि भयो। यो ब्याक प्यानलमा क्यामेराको होल रहेको छ, अगाडिपट्टि त यहाँ देखिसक्नु भएको छ। त्यसै गरी अर्को केस लगाएर देखाउँछु म तपाईँहरूलाई। र अर्को केस रहेको छ यो जिया भन्ने कम्पनीले निर्माण गरेको यो प्रोटेक्टिभ केस हो। यो चाहिँ प्लास्टिकको पातलो केस हो। यो हेर्नुहोस्, यसको चाहिँ क्यामेराको होलमा यहाँ चाहिँ पुरै प्लास्टिकै छ, किनभने यहाँबाट धुलो पस्ने सम्भावना हुँदैन, यसले पुरै बन्द गर्छ। तर यो दुईवटा 3 होल चाहिँ माइक्रोफोन र फ्ल्यास लाइटको भएको कारणले प्लास्टिक त्यहाँबाट हटाएको होल रहेको हुनाले, र यसले पनि यसरी क्यामेरालाई ढाक्छ। यसलाई लगाउनु सजिलै छ। हेर्नुहोस्, केस लागिसकेपछि यो देखिन्छ यस्तो खालको। यसको यो लुक्स पनि एकदम राम्रो देखिन्छ, यसले पनि गोल्डन कलरको। यदि तपाईँको मोबाइल चाहिँ गोल्ड हुन्थ्यो भने अझ राम्रो देखिन्छ। यो चाहिँ मेरो सेरा ब्लू भएको कारणले यहाँ चाहिँ ब्लू देखिएको छ, अन्य साइडतिर पुरै गोल्ड छ। यहाँ चाहिँ झुन्ड्याउनको लागि यहाँ एउटा होल दिएको छ, र यो तलपट्टि भागमा स्पिकर ग्रिल र यहाँ लाइटनिङ केबलको पोर्ट हो। त्यसै यहाँ भोल्युम अप डाउन बटन, यो म्यानुअल मोड अनि यो साइलेन्ट मोड भयो, र यहाँ पावर बटन पछाडिपट्टि। यो त मैले अघि मैले भनिसकेँ। अर्को एउटा केस भनेको यो हो, यो चाहिँ कस्तो छ हेरौँ। यो पनि एउटा प्लास्टिकको नै केस हो, 13 प्रो म्याक्सको, र यो मेरो सेरा ब्लूमा यसरी लगाउँछु। यसको पछाडिपट्टि क्यामेराको पुरै होल छ, यसमा चाहिँ प्लास्टिक छैन, र यसले तपाईँको आइफोनको लुक्स चाहिँ अझ राम्रो देखाउन मद्दत गर्छ। र यसको पनि यहाँ साइडको यो राउन्ड बोर्डर चाहिँ गोल्डन छ,
बटनहरू गोल्डेनमा छ, ब्याक साइडमा पनि गोल्डेन बोर्डर पाउनुहुन्छ, क्यामेराको बम पनि, र यो ब्याक साइडमा चाहिँ प्लास्टिकको ट्रान्सपेरेन्सी भइहाल्यो यहाँ झुन्याउनको लागि दुईवटा होल, बटन साइडमा यस्तो देख्न सक्नुहुन्छ, राइट साइड पावर बटन, जति पनि बटनहरूको त्यसको कलर चाहिँ गोल्डमा बनाइएको छ, तर यो बिचको यो लाइनर बोर्डर छ फ्ल्याटमा त्यो चाहिँ ब्लू कलरमा छ। तपाईँहरूले यो अन्य कलरहरूमा पनि पाउन सक्नुहुन्छ बजारमा हेरेर, यस्तै प्रकारका केसहरू। तपाईँले यही केस लिनुपर्छ भन्ने छैन, यस्तै प्रकारका केसहरू लिन सक्नुहुन्छ। तपाईँलाई कुन मनपर्छ त्यो चाहिँ तपाईँको आफ्नो चोइस अनुसार लिन सक्नुहुन्छ। साथीहरू यहाँहरूले अहिले हेर्नुभयो 4-5 आइफोन 13 प्रो म्याक्सको केसको अनबक्सिङ र यो लगाइसकेपछि कस्तो देखिन्छ भन्ने बारेको यो भिडियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र यो जानकारीहरू चाहिँ अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँहरूलाई जापानमा यी केसहरूको मूल्य कति पर्छ भन्ने जिज्ञासा हुन सक्छ, त्यसैले मैले स्क्रिनमा सबै केसहरूको मूल्य राखिदिएको छु। साथीहरू तपाईँहरूले सेरा ब्लूमा आइफोन 13 प्रो म्याक्सको केस लगाएर एकछिन अगाडि हेर्नुभयो, अब म गोल्ड कलरमा रहेको आइफोन 13 प्रो म्याक्समा यो केसहरू लगाएर हेर्नेछु कस्तो देखिन्छ। त्यसपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। यो चाहिँ 360 डिग्री प्रोटेक्टेड केस हो, यसको लागि चाहिँ यो आइफोनलाई यहाँ यसरी राख्नुपर्ने हुन्छ। यहाँ राखिसकेपछि यो ब्याक प्यानललाई यहाँ लक गरेर माथिपट्टि यसरी लक गर्न सकिन्छ। लक गरिसकेपछि यस्तो देखिन्छ यो आइफोन 13 प्रो म्याक्स, र यो चाहिँ हो यसको ब्याक साइड। यो चाहिँ केही म्याट फिनिसिङमा भएको हुनाले क्लियर नदेखिन सक्छ, तर यो आइफोनको लागि प्रोटेक्ट गर्ने 360 प्रोटेक्टेड क्यामेरालाई पनि यसले प्रोटेक्ट गर्छ र फ्रन्ट साइडको ग्लासलाई पनि प्रोटेक्ट गर्छ। र यो बजलहरूमा चाहिँ यो स्टिलको प्यानल देख्नुहुन्छ, यो प्यानलले यसको बोर्डरहरूलाई चाहिँ सेफ्टी राख्न मद्दत गर्छ। र यसलाई म खोलेर अन्य केसहरूलाई पनि लगाएर तपाईँहरूलाई देखाउनेछु कस्तो छ। र यो चाहिँ टेन्डिङ कम्पनीको केस हो, यो चाहिँ रबरको छ र ब्याक साइडमा चाहिँ व्हाइट प्यानल यो ट्रान्सपेरेन्सी रहेको छ। यसलाई लगाइसकेपछि आइफोन 13 प्रो म्याक्स गोल्ड कस्तो देखिन्छ हेरौँ। गोल्ड कलरको यो बोर्डर चाहिँ यस निलो भएको हुनाले यसले चाहिँ बेजललाई चाहिँ ढाक्ने भयो साइडको, र ब्याक साइडमा गोल्ड नै देख्न सकिन्छ। र यो क्यामेरा बमको यो होलमा बिचमा 3 क्यामेरा सेटअप राम्रोसँग देख्न सकिन्छ। र यो क्यामेराको लेभलभन्दा अलिकति माथि यो कभरको केसको चाहिँ यो बोर्डर रहेको हुनाले यसले हामीलाई यसरी राख्दा पनि क्यामेरालाई असर गर्दैन र क्यामेरालाई सेफ राख्न यसले मद्दत गर्छ। र अब म अर्को केस लगाएर देखाउँछु, त्यो चाहिँ फुल ट्रान्सपेरेन्सी केस रहेको छ। फुल ट्रान्सपेरेन्सी केस चाहिँ अझ राम्रो देखिन्छ हामीले लुक्स वाइज हेर्ने हो भने। अब यो ट्रान्सपेरेन्सी केसलाई मैले यसमा लगाएँ आइफोन 13 प्रो म्याक्स गोल्डमा, यो हेर्नुहोस्। अब यो चाहिँ अगाडिपट्टि यस्तो र ब्याक साइडमा यसरी देख्न सकिन्छ, पुरै क्लियर हुन्छ, बोर्डरमा पनि क्लियरै भएको हुनाले यो चाहिँ प्लास्टिकको फ्लेक्सिबल यो केस हो। यो लगाइसकेपछि हातमा समाउनु पनि एकदम राम्रो हुन्छ। यो स्टिलको तुलनामा यो रबरको केसहरू प्लास्टिक केसहरू चाहिँ अझ हातमा ग्राबिङ मजबुत हुने हुनाले सेफ राख्न मद्दत गर्छ। त्यसै गरी म अर्को एउटा केस रहेको छ आइफोन 13 प्रो म्याक्सकै, त्यसलाई पनि लगाएर हेरौँ। र यो आइफोन 13 प्रो म्याक्स हो, यो चाहिँ गोल्ड कलरमा छ बोर्डर, यो चाहिँ प्लास्टिकको केस हो, ब्याक साइडमा ट्रान्सपेरेन्सी प्लास्टिककै प्यानल रहेको छ। र यसको विशेषता भनेको चाहिँ चारैतिरबाट गोल्ड देखिने र यो क्यामेराको लेन्सको माथिपट्टि पनि होल नभइकन पुरै प्लास्टिक नै रहेको छ यो क्यामेराको सेटअप कभर गर्नको लागि पनि, त्यसले गर्दा अझ यो क्यामेरालाई चाहिँ यसले सेफ राख्न मद्दत गर्छ। यो लगाइसकेपछि अझ राम्रो देखिएको छ आइफोन 13 प्रो म्याक्स अन्य केसहरूको तुलनामा। यो चाहिँ अलिकति प्लास्टिकको चिप्लिने खालको ग्लोसी भएको हुनाले अलिकति यो ट्रान्सपेरेन्सी केसको अनुपातमा यो चाहिँ अलिकति अलिक बढी चिप्लिने सम्भावना छ। त्यसै गरी यो केसमा पनि हाम्रो चिप्लिँदैन र यो स्टिल बडीमा चाहिँ हाम्रो हातबाट खस्ने सम्भावना अलिकति बढी रहन्छ यिनीहरू केसहरूभन्दा, किनभने यो हातमा चाहिँ चिप्लिन्छ, यो प्लास्टिक पनि ग्लोसी भएको हुनाले चिप्लिन्छ। यो दुईवटा केसमा भने चिप्लिने सम्भावना बिल्कुलै रहँदैन किनभने हातमा एकदम राम्रो यसले पकड राखेको छ। र यो बाहेक मसँग अर्को एउटा केस पनि रहेको छ आइफोन 13 प्रो म्याक्सकै, त्यो केसलाई पनि म लगाइरहेको छु। पहिले यसलाई निकालौँ, निकालेर यहाँ राख्छु। र त्यो केस हो यो पनि गोल्डन बोर्डरमा रहेको छ र यो प्यानलहरूमा चाहिँ निलो कलरमा रहेको छ। यस्तै पनि यो तपाईँहरूले अघि हेर्नुभएको ग्लोसी केस जस्तै नै हो, यो पनि प्लास्टिकको फ्लेक्जिबल केस नै मान्न सकिन्छ। यसलाई पनि सेम उस्तै देखिन्छ, तर यसको बोर्डर चाहिँ आइफोनको ग्लासभन्दा अलिकति माथि रहेको हुनाले यसले चाहिँ अझ फ्रन्ट साइडको ग्लासलाई पनि प्रोटेक्ट गर्न मद्दत गर्छ। यो केस लगाइसकेपछि अब हेर्नुहोस् यसको लुक्स, यो चाहिँ क्यामेरा बम्पको साइडमा रहेको यो गोल्डन बोर्डर, त्यसपछि यो केसको बोर्डर ब्याक साइडबाट देख्न सकिन्छ र फ्रन्ट साइडबाट पनि देख्न सकिन्छ। त्यसै गरी यहाँ जति पनि बटनहरू छ, लाइटनिङ पोर्ट, स्पिकर ग्रिल, त्यसै गरी यहाँ भएको बटनहरू, भोल्युम अप, भोल्युम डाउन, त्यसपछि म्यानुअल मोड र यो राइट साइडतर्फको पावर बटन,
त्यसलाई चाहिँ सबै गोल्डन बनाइदिएको छ। त्यसले गर्दा पनि अझ यसको लुक्स चाहिँ अझ प्रिमियम लाग्नेछ र हातमा पनि यो त्यति चिप्लने सम्भावना चाहिँ कमै रहन्छ। तर यो आल्मन्डको मेटलमा चाहिँ अलिकति हाम्रो हातबाट चिप्लिने सम्भावना हुन्छ। अन्य केसहरूमा भने हाम्रो हातमा चाहिँ यसको पकड चाहिँ राम्रो हुने हुनाले खस्ने सम्भावना चाहिँ कम हुन्छ। र तपाईँहरूले हेर्नुभयो अहिले आइफोन 13 प्रो म्याक्समा मैले 5 केसहरू लगाएर देखाएँ। कस्तो लाग्यो तपाईँहरूले यो भिडियो हेरिसकेपछि अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। र तपाईँहरूलाई मनपर्ने र तपाईँहरूले विश्वास लागेको केसहरू चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ यी 5 केसहरूमध्ये। बजारमा यस्तै टाइप्स अफ भेराइटी केसहरू चाहिँ पाउन सकिन्छ जसमा यो रबरको, यो प्लास्टिकको, यो प्लास्टिकको प्लास्टिकको र यो मेटलको, यो म्याग्नेटिक केसमा पनि पाइन्छ। यो चाहिँ लक सिस्टमको, यो चाहिँ लक हुन्छ र म्याग्नेटिक सिस्टममा चाहिँ झर्दाखेरि त्यो म्याग्नेटको पावरले राम्रोसँग क्याच गर्न नसक्ने हुनाले त्यो अलग पनि हुनसक्छ। त्यस्तो अवस्थामा हाम्रो फोनमा चाहिँ चोटपटक लाग्ने, दाग लाग्ने सम्भावना बढिरहन्छ। तर यो लक सिस्टममा चाहिँ यो लक हामीले जबसम्म लक खोल्दैनौँ तबसम्म यो खुल्दैन। त्यसैले यो चाहिँ अलिक मजबुत त छ तर हातबाट खस्ने चान्स भने अलिक बढी नै रहेको छ। साथीहरू अहिले तपाईँहरूले हेर्नुभयो आइफोन 13 प्रो म्याक्सको सेरा ब्लू र गोल्ड कलरको दुईवटा आयो आइफोन 13 प्रो म्याक्समा मैले यी 5 केसहरू लगाएर देखाएँ। यो केसहरू तपाईँहरूलाई कस्तो लाग्यो र यो भिडियोमा मैले बताएअनुसार कुन चाहिँ तपाईँलाई आफूले मनपर्ने केस छ त्यो चाहिँ तपाईँहरूले मार्केटमा गएर खोजेर लिन सक्नुहुन्छ। यसमा 5 केसको फरक फरक विशेषता हुनाले तपाईँहरूले कुन मनपर्छ त्यो चाहिँ लिन सक्नुहुन्छ। हस् त आइफोन 13 प्रो म्याक्सको यो 5 केसहरूको अनबक्सिङ र यो रिभ्यू भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यसका साथै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु र जाँदा जाँदै तपाईँहरूलाई एउटा जानकारी पनि सेयर गर्न चाहन्छु। त्यो के हो भने तपाईँहरूको घरमा हुने शुभ कार्य, विवाह, व्रतबन्ध, भोज आदिको भिडियो बनाएर राख्न चाहनुहुन्छ भने मध्य प्रदेशमा रहेको राज डिजिटल भिडियोग्राफीलाई सम्झनुहोस्। त्यसको लागि तपाईँहरूले यहाँ एउटा नम्बर स्क्रोलिङ भइरहेको देख्न सक्नुहुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो ती शुभ कार्यहरूको भिडियो बनाएर राख्न सक्नुहुन्छ र फोटो सेसन र अन्य त्यहाँबाट उपलब्ध सुविधाहरूको बारेमा म स्क्रिनमा दिनेछु। तपाईँहरूले त्यो पनि हेरेर सब कुरा चाहिँ जान्न सक्नुहुन्छ। यो जानकारीको साथै यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाई बाई।